त्यसको लागि मैले यहाँ चिकन ससेज, ग्रिन पेपर र अनियन लिखेको छु। हामीले एकदमै सादा, एकदमै नर्मल पकाउँदैछौँ। यहाँहरूले स्वाद अनुसार अरू पनि आइटम एड गर्न सक्नुहुनेछ। र मैले तेल एड गर्दैछु, यहाँ तेल हाल्दैछु र यसमा मैले अब थोरै जिरा हाल्न जाँदैछु। तेल खारिएको छ, निकै खारिएको छ तेल। थोरै जिरा एड गर्दैछु। ससेज हालिसकेको छु, चिकन ससेज। तपाईँले आफ्नो ठुलो भने निकै सानो भन्नु पर्नेछ, लो फ्लेभरमा राख्नु होला। अब भने यसलाई म भुट्दैछु, यसलाई भुट्ने कार्य हुँदैछ। यसलाई रातो हुने गरी भुट्नु होला, धेरै भुट्नु पर्दैन। 3-4 मिनटसम्म भुट्दा हुन्छ, रातो भइसक्छ। त्यस पछाडि थोरै बेसार एड गर्नुहोला। नुन त्यसैमा हुन्छ, खासै एड गर्नु पर्दैन, तर पनि थोरै हामीले चाहिँ एक्स्ट्रा अनियन र ग्रिन पेपर राखेका छौँ, त्यसैले त्यसको लागि थोरै एड गर्दा हुन्छ। र यो निकै रातो रातो भइसकेको छ, हेर्नु होला, पर्पल भुटिँदैछ, एकदमै रातो सजिलो हुने गरी। यसलाई बिचबिचमा चलाउनु होला, हल्का चलाउनु होला, किनकि अलिकति गाढो चलाइयो भने यो फुट्न सक्छ। त्यस कारण हल्का भुट्नु होला। भने म यसमा अनियन एड गर्न जाँदैछु, अनियन र ग्रिन पेपर। अनियन र ग्रिन पेपर हालिसकेँ, अब हल्का चलाउनु र एकदेखि 2 मिनटसम्म मात्रै यसलाई चलाएर निकाल्नु होला, किनकि यो यसलाई हल्का त्यसरी गलाउनु पर्दैन स्वादको लागि। यसमा पानी भने कति पनि राख्नु पर्दैन, पानी नराख्नु होला, नराखेकै राम्रो हुन्छ। हेर्नुहोस् हरियाली टक्टुक छ। यो अनियन र ग्रिन पेपर गलाउनको लागि हल्का एकछिन ढाक्छु, 1 मिनट जति निकाल्नु हुँदैछ, भित्र पाकिरहेको छ। हेर्नु होला, लगभग हाम्रो चिकन ससेज रेडी भइसकेको छ। म यसलाई अब निभाउन जाँदैछु। हेर्नुहोस् रेडी भइसकेको छ, अब लिनु होला। हेर्नुहोस् रेडी भइसकेको छ, अब लिनु होला।